ही दुई हजार अठहत्तरको जनगणना सार्वजनिक भएको छ दुई करोड एकानब्बे लाख पाँच सय चौसठी हजार पाँच सय अठहत्तर नेपालको जनसङ्ख्या भन्ने सार्वजनिक भएको छ र त्यो जनसङ्ख्या सार्वजनिक भइरहँदाखेरि कालापानी लिम्पियाधुरा र लिपुलेकको जनगणना नभएको भन्ने जानकारी आएको छ के यो साँचो हो यदि साँचो हो भने यो दुःखद विषय हो र हाम्रै देशको जुन ठाउँ को बारेमा धेरै चर्चा परिचर्चा भएको छ त्यो ठाउँकै जनगणना भएको छैन र अर्को कुरा सभामुख महोदय दुई हजार अठार सालमा नै त्यो क्षेत्रको जनगणना भएको थियो र यो वर्ष जन यो यसपालिको जनगणना जो सार्वजनिक भएको छ त्यो किन छुटेको हो यदि यो साँचो हो भने सम्बन्धित निकायमा डाक्टर राजेन्द्र प्रसाद सर्वपल्ली राधाकृष्णन देखि द्रौपदी मुर्मुसम्म आइपुग्दाखेरि पन्ध्रजना राष्ट्रपति भए तर पन्ध्रजना राष्ट्रपति कसैले पनि कुनै पनि सल्लाहकार राखेको भेटिँदैन किन भन्दाखेरि त्यो संसदीय व्यवस्था हो संसदीय व्यवस्थामा राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री हो क्याबिनेट हो तर हामी कहाँ के भयो भने जब गणतन्त्र आयो हामीले राष्ट्रपति राष्ट्रपति बनायौँ सुरुमै त्यहाँ गडबड भयो राजाको प्रमुख सम्वाद सचिवालय सैनिक सचिवालय परराष्ट्र मामलाका सचिवालय पाँचवटा सचिवालय भए जस्तै हामीले राष्ट्रपतिको त्यो सचिवालयको प्रक्रिया सुरु गऱ्यौँ परराष्ट्र के अरे प्रेस सल्लाहकार राजनीतिक सल्लाहकार कानुनी सल्लाहकार समेत राष्ट्रपतिको राखियो तर त्यो एउटा सङ्क्रमणकालीन अवस्था थियो त्यो त गइहाल्यो त्यो गइसकेपछि त दुई हजार चौहत्तर सालमा अर्को कानुन बन्यो त्यो कानुन के बन्यो भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधा सम्बन्धी दुई हजार चौहत्तर बन्यो त्यसले त्यसको धारा त्यसको दफा त्यो कानुनको दफा तेह्रमा सातजना विज्ञ राख्न पाउने अधिकार राष्ट्रपतिलाई दिएको छ र एकतिसजना स्वकीय सचिवालयको राष्ट्रपति र उपराष्ट्रपतिको निजी सचिवालयको कर्मचारी भनेर त्यसमा राष्ट्रपतिले एकतिसजना भर्ना गर्न पाउने अधिकार दिएको छ मैले यहाँनिर उठाउन खोजेको कुरा के भने के हो राष्ट्रपतिलाई सल्लाहकार चाहिँदैन राष्ट्रपतिलाई विज्ञ पनि चाहिँदैन यो कानुनमा यो राखे पनि यसलाई संशोधन गर्न जरुरी छ राष्ट्रपतिलाई छुट्टै पावर सेन्टरको रूपमा हामीले अगाडि बढाउने कानुनी प्रावधानहरू राख्यौँ भने यसले हाम्रो संसदीय प्रणालीलाई कमजोर बनाउँछ त्यसैले राष्ट्रपतिको सल्लाहकार भनेको राष्ट्रपतिकोलाई एउटा उसले सर दिनुहोस् त एउटा राष्ट्रपतिले नियमित सरसल्लाह गरेर चल्ने एउटा एडभाइस दिने संस्था भनेको प्रधानमन्त्री र क्याबिनेट मुलुकमा अकल्पनीय राजनीतिक द्वन्द्वका नयाँ कम्पनीहरू अनेक रङ्गरूपमा देखिँदैछन् संघीय लोकतांत्रिक गणतंत्र में चुनौती रेस को अर्थतंत्र को निराशाजनक बारे गंभीर बहस सुरू पर सा। सामाजिक सांस्कृतिक पक्ष मूलुक को नैतिक संकटबारे हमी बीच गंभीरतापूर्वक छलफल को प्रारंभ होना बाकी नई देश को यो सकट बाह्य कारण खोजर पछिंभंदा समग्र सकट को कारक हमी स्वयं नई हो भ स्वमिन भएको र समाधान दिनुपर्ने जिम्मेवारीमा पनि हामीले नै रहेको नैतिक आत्मबोध गरेर म यहाँ उभिएको छु लोकतान्त्रिक राजनैतिक प्रणालीले यसका पात्रहरूबाट एउटा विशिष्ट मूल्य पद्धति र नैतिक मूल्यको अपेक्षा गर्दछ राजनैतिक पद्धति जतिसुकै राम्रो भए पनि त्यस अनुरूप हाम्रो व्यवहारहरू भएन भने देशमा अराजकताले मात्र प्रसर पाउने होइन हाम्रा आजसम्मका राजनीतिक उपलब्धिहरू पनि धरापमा पर्नेछन् सभामुख महोदय संसद गणितको मात्र खेल होइन यो सम्पूर्ण तिन करोड नेपालीको आस्था र आशाको पुञ्ज हुन सक्नुपर्छ आम नेग नागरिक यो व्यवस्थाले हाम्रो अवस्थामा कुनै पनि परिवर्तन नआएको गुनासो गरिरहँदा हामी त्यसतर्फ सचेत हुने कि नहुने मलाई लाग्दछ अब हामी ढिलो नगरी अनुसार संसद सरकार प्रतिपक्ष सबै एक ठाउँमा उभिएर नागरिक चिन्तालाई सम्बोधन गर्न अगाडि बढ्नुको विकल्प हामीसित छैन बाह्र दुईमा सभासदको पद खाली हुने सूचना यहाँ प्राप्त हुन पाएको छैन सङ्घीय सचिवालयमा यहाँ सङ्घीय संसदलाई उता निर्वाचन आयोगले तुरुन्तै चाहिँ निर्वाचन कार्यक्रम वैशाख दसकै लागि घोषणा गरिसक्यो यही त रफ्तारमा अरू काम पनि यो देशमा भइदिनु भने त धेरै राम्रो हुने थियो राम जस्तो लाग्छ चा। कसैलाई चाहिँ तिन चार महिना चाहिँ मन्त्री बिना बाँच्नै नसक्ने अवस्था सिर्जना भयो भन्दैमा निर्वाचन आयोगले दस दि दिन बिस दिनको समय राखेर निर्वाचन गराउन मिल्दैन यसले निर्वाचन आयोगको विश्व विश्व